अदालत मात्रै नभए भए त कहाँ पुगिसक्छ होला थाहा छैन ढकाललाई यहाँले जेलको यात्रा तय गरिदिनु भयो किनभने कैद मिना बदर गरी तत्काल पक्राउ गर्न सर्वोच्चले परमादेश दिएछ कानुनको शासन हुनुपर्छ अपराधीले दण्ड पाउनुपर्छ निरपराधले संरक्षण पाउनुपर्छ नैतिकता आधारमा दुवै मान्छेले राजिनामा दिनुपर्छ तत्काल राजिनामा दिनु तत्काल राजिनामा दिनुपर्छ किन त्यत्रो ठुलो पदको मान्छेले गल्ती गरेपछि सानोवाला मान्छेले गल्ती गरो त छेम्मे हुनसक्छ शपथको विपरीत भएन ए यसरी त माफी दिन पाइँदैन कानुनमा छैन यसरी हो भने त भोलि जम्मै मार्दै जान्छन् मान्छे यी जम्मै पार्टीभन्दा त भारतीय सिलवाल के अरे भारतीय मानन्दर एक्लै खडा रहेछ नि त राजनीति के हो भने अपराधी हो गर्नु नै राजनीति हो राम्रै परिस्थिति आइरहेको छ नगरेको होइन तर कसैले त गरि त दिनु पर्यो नि त भँदै गएँ मार्ल अब जीवनको उद्धार आरोधमा मारे अब के के मागिरह यहाँलाई पनि त्यो खालको धम्की आउन सक्छ त के ठेगान अब यत्रो अपराधीको शासन भएको देशमा अपराध शासन त अपराधीको नै छ सर नमस्कार हार्दिक स्वागत छ नमस्कार धन्यवाद दसैँ अगाडि नै भन्नुहुन्थ्यो यहाँले तर दसैँ पछाडि र अदालत खुलेको केही दिनभित्र नै भारतीय मानन्दरलाई न्याय र रिगल ढकाललाई यहाँले अब जेलको यात्रा तय गरिदिनु भयो होइन किनभने कैद मिना बदर गरी तत्काल पक्राउ गर्न सर्वोच्चले परमादेश दिएछ यो प्रकरणमा अदालतको परमादेश नै जारी गर्न पर्ने परिस्थिति बनेछ नि हो यो चाहिँ कस्तो हो भने यो भारतीको मात्रै कुरो भएन यो देशभरिका मान्छेको यो समस्या कानुनको शासन हुनुपर्छ अपराधीले दण्ड पाउनुपर्छ निरपराधले संरक्षण पाउनुपर्छ यही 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 अहिले जुन यो अदर्भ निर्णय राष्ट्रपतिले माफी दिएको यही माफी साथमा अरू दुईजना मान्छेलाई पनि उहाँले अरू त कति आए थाहा भएन प्रकाशमा आएका दुईजना एउटा जाजर गर्थ्यो उहाँले एकदम असल चालचलन चाल भएको भनेर दिनुभयो उहाँ फेरि एकजना महिलालाई होटलमा ल्याएर काटेर मारिदियो कस्तो रहेछ त उहाँहरूको निर्णय र दोस्रो डाका मुद्दामा नौ वर्ष कैद रहेछ चार पाँचवटा अरू पनि मुद्दा गरेको उहाँ पनि पेसा भएर हुनुहुँदो रहेछ चितवनको के सुबेढी बलराम अघि के हो सुबेडी माफी जाने बित्तिकै पनि धन्दा गर्न थाल्नु भएछ फेरि मान्छेलाई फोन गर्ने अपहरण गरिदिन्छु पैसाले भन्ने पच्चिस लाखमा बिस लाखमा सम्झौता भएछ अनि ती पीडितले प्रहरीलाई भनेर सिभिल ड्रेसमा लगेर त्यो प्रहरीले पैसासहित बरामद गरौँ कस्ता मान्छेलाई उहाँहरूले माफी दिनु यति बढी मा यो माफीको दुरुपयोग भएको थियो योभन्दा अझ अगाडि जाउँ न हामी तपाईँ छयालिस सालमा परिवर्तन हो व्यवस्था परिवर्तन होला त आफ्नो ठाउँमा छ तर त्यतिखेरका तपाईँको लागु औषधि सुन मुद्दा तस्करी मुद्दामा तपाईँको तिन सय जति चार सय मुद्दा उहाँहरूले फिर्ता गरेको छ त्यो जम्मै फेरि पैसामा फिर्ता गरेको भरत गुरुङको तपाईँको यो कर्मचारी सञ्चयको ठवेलभन्दा अगाडि जहाँ पहिले अध्यागमन विभाग बसेको थियो त्यो घर जफत गरेर सरकारमा आएको गर्थ्यो बौद्ध लगाइसकेपछि उहाँहरूले फिर्ता दिएर माफी दिएर सिद्ध्याइदिनु भयो र अहिले त के हो भने दण्डहीनता अपराध मात्रै तपाईँको समाजमा बिक्ने निरपराध मान्छेले त केही गर्नै नपाउने जनताले भोट पनि अपराधीलाई मात्रै हाल्ने चुनाउ पनि अपराधीले मात्रै जित्ने यो त कस्तो भयो भने अपराधीको साधन भएको थियो र यसमा सर्वोच्चले जुन हिम्मत गरौँ र पहिले त <स्था> यी भारतीय चाहिँ तपाईँको मानन्दरले पहिलो त्यत्रो थ्रो आफ्नो ज्यान जोखिममा राखेर मुद्दा गरिन् माइतीगर मण्डलामा चाहिँ भगडदाल बसिन् ती पनि लडाकु चाहिँ महिला रहेछन् अरूले mm -hmm. हिम्मतै गर्दैन नि त्यसैले यो चाहिँ एउटा कानुनको शासनतर्फ ए नेपालमा कानुन पनि छ अदालत पनि छ जथाभावी गर्न पाइँदैन भन्ने एउटा राम्रो उदाहरण हो यो अब यो उदाहरण म चाहिँ म अगाडि चले चले नभए त बाँकी जनताले मूल्याङ्कन mm -hmm. गर्ने तिम्रा देशको रक्षा नागरिकको रक्षा गर्नुपर्ने अपराधीलाई थुन्नुपर्ने बचाउनु पर्ने पर कर्तव्य भएको सरकार र राष्ट्रपति के काम गर्दोरहेछन् राष्ट्रपतिमाथि सरकार प्रमुखमाथि यो अदालतको पछिल्लो परमादेशले प्रश्न खडा भयो प्रश्न खडा मात्रै नैतिकता आधारमा दुवै मान्छेले राजीनामा दिनुपर्छ तत्काल राजीनामा दिनु तत्काल राजीनामा दिनुपर्छ किन गल्ती गर्ने हो नि त त्यत्रो ठुलो पदको मान्छेले गल्ती गरेपछि सानोवाला मान्छेले गल्ती गरो त क्षेमे हुनसक्छ उहाँ त जम्मै तिन करोड मान्छेको प्रतिनिधि होइन जम्मैलाई म चाहिँ न्याय दिन्छु ए म जथाभावी गर्दिनँ म कानुनको शपथ खाँदै त्यही भने त होइन म कानुनको पालना गर्छु एकदम जनता देश र जनताको सोझो चिताएर काम गर्छु पालना भएको रहेछ त उहाँले कानुनको कानुन फेरि आफैले बनाएको कानुन, कानुन। अथवाले भनिदियो पालना उहाँले गर्नु भएन कानुन म हजम गर्नु भएन शपथको विपरीत भएन म यो संविधानको रक्षा गर्छु यसरी त के, देन mm -hmm. इस्तो, इस्तो के हो भने उहाँहरूलाई माफी दिन पाइँदैन र यस्तो यस्तो हुने हो भनेदेखि त्यो त के हो भने अन्धेर नगरी हो कसैले त जिम्मा लिनु पऱ्यो नि त कसैले त यो प्रश्न उठाइदिनु पऱ्यो नि त त्यसैले यो कुरो त बाँकी जनताले हेर्ने mm -hmm. गल्ती गर्नेले सजाय पाउँछ उहाँहरूले गल्ती गरेको प्रमाणित भयो राजनीतिक दल अथवा भनौँ सरकार सञ्चालन गर्ने राष्ट्रपति पद अथवा यो व्यवस्थाले जे खडा गरेको छ ज हो oh. उनीहरूमाथि चाहिँ अदालतले तिमीहरूले जथाभावी गर्न पाउँदैनौ भन्ने प्रश्न खडा गरौ प्रश्न त खडा गरौँ बदलै गरिदियो नि uh -huh. त त्यो त फेरि संविधान उहाँहरूले बनाइदिया संविधान हो uh -huh. ए हामीले गल्ती गऱ्यौँ भने हेर्दै होइन नि अदालत जनता अदालतमा आउन सक्छ तिमीले अदालतले गरिदियो फैसला हामी मान्छौँ भनेर उहाँहरूले लेखा संविधानमा चाहिँ संविधान विपरीत अदालतले गरे होइन उहाँहरूले माफी दिनुभयो उनलाई चित्त बुझेन ए यसरी त माफी दिन पाइँदैन कानुनमा छैन यसरी हो भने त भोलि जम्मै मार्दै जान्छन् मान्छे भन्यो अदालतले हेरो हो अब अब, अब अदालतले यो परमादेश दिइसके पछाडि यो जुन त्यो अवस्थामा टेकेर राष्ट्रपतिले माफी दिएर रा सरकारले सिफारिस गर्यो ती व्यक्तिले अघि हाल्यो भनिहाल्नुभयो ठाउँ ठाउँमा बाहिर निक्लिसके पछाडि कतिपय व्यक्तिले जनता मारिदिनेदेखि अपहरण फिरौती लगायतका कुराहरूमा पनि संलग्न भए पछिल्लो प्रकरणमा यो रिगल रिगल्डकाललाई त फेरि तत्काल पक्राउ गर्नु भनौँ राष्ट्रपतिमाथि प्रधानमन्त्रीमाथि केस दर्ज हुन सक्ने ठाउँ छ कि छैन अब अब केस छ यो जनताको राजनीतिक कुरा हो यो प्रश्न उठाउनुपर्छ प्रतिपक्षी दलले संसदमा यही प्रश्न उठाउने भनेर त्यत्रा चाहिँ तपाईँको तिन सय मान्छेलाई हामीहरूले तलब भत्ता गाडी घोडा सब दिएका छौँ यो प्रश्न त संसदले उठाउनु पर्ने भारतीय मानन्दरले उठाउने होइन नि पहिले जनता देश र जनताको प्रतिपक्ष भनेको सत्तामा सबै रखुवाली गर्ने पनि छ नि ती त्यो रखुवालीवाला प्रतिपक्ष दलका यी तमाम पार्टी माओवादीले एमाले ले के गरौँ स्वतन्त्र पार्टीले के गरौँ राप्रपाले के गरौँ यी जम्मै पार्टी भन्दा त भारतीय सिलवाल के अरे भारतीय मानन्दर एक्लै खडा रहेछ नि त यो त प्रतिपक्ष दलले गर्नुपर्ने काम हो संसदमा भएका दलले गर्नुपर्ने काम हो ए राष्ट्रपतिले गलत गरौँ प्रधानमन्त्रीले गलत गरौँ उहाँ त हिजो अरू साना साना तपाईँको आफ्ना भ्रष्टाचारका कुरामा त संसद बन्द त यो काण्डमा किन संसद बन्द नगरे यो काण्डमा फेरि उनीहरू गएपछि यो धन्दा फेरि उनीहरूले पनि छोडेका छन् पहिले त्यसैले यो त के हो भने एक एकवटा पार्टीमा अपराधी लाग्ने त्यो पार्टी सत्तामा पुगेपछि ती अपराधी जतिलाई जम्मै छोड्ने अनि अर्को पार्टीका अपराधी चुप लाएर बसिराख्ने अनि आफ्नो सरकार आउँदा बित्तिकै भटापट्ट छोड्ने चितवनमा एकजना पौडेल जो एमालेका पालामा विद्यादेवी भण्डारीले अहिले तिनी श्रीमती बागमती प्रदेश गीतसँग छ रहेछ नि उनको लोग्नेलाई मार्नलाई पनि यसरी नै छोडिदिएर छ तर उनले पनि मुद्दा गर्ने हिम्मत गरिने नि भारतीय मानन्दले हिम्मत गरिने नेपालगञ्जबाट ने आएर त्यो हिम्मतलाई त प्रशंसा गर्नुपर्छ नि ने त नेपालगञ्जबाट ने आएर यहाँलाई भेटेर तपाईँलाई नै यो केस सुम्पन पर्छ भन्ने कोणबाट आयो भन्ने कुराहरू योभन्दा अगाडि यहाँले गरिसक्नु भएको छ अब अदालतले जुन खालको परमादेशै दिनु पऱ्यो परम। यहाँलाई अपेक्षा थियो कि यही खालको यो ठ्याक्कै यही हुन्छ नै नभएमा लेख्ने नै थिइनँ नि mm -hmm. मैले लेख्दैखेरि त यो मुद्दा हुन्छ कि हुँदैन नहुने मुद्दा त हामी पनि लेख्थौँ न mm -hmm. किन जनतालाई दुःख दिने आश mm किन -hmm. देखाउने हामीले पनि ए हेरेर कैन हेरौँ कानुन हेरौँ संविधान हेरौँ यसको नजिर हेरौँ ए यसरी त दिन मिल्दैन है उहाँहरूले कानुन बनाइदिएको छ फेरि आफैले बनाएको कानुन हो फेरि hmm. संसदले बनाएको कानुन छ त्यसले यो त हामी लेख्नुभन्दा अगाडि नै यो यसरी फैसला हुन्छ भनेर अन्डाज गरेर पनि लेख्छौँ यो जे यहाँले अपेक्षा गर्नुभएको थियो त्यही खालको आयो त्यही आयो पीडितलाई न्याय मरेको छैन भन्ने अनुभूति भयो पीडितलाई मात्रै होइन देशभरिका नागरिकलाई भयो ए अदालत पनि छुट दिँदा पीडितको सहमति अनिवार्य भनिएको छ हो यो त राम्रो परम्परा हो यो त विदेशतिर छ ब्लड मनी भन्छ तँ केही माफीमा के ना दिनु पर्यो भने पीडितलाई तिमी मन्जुर गराउ भयो इमिडिएट असर त जस्तो त भारती उनको जिन्दगीभरिको चाहिँ साथी हो नि तर प्रश्न मऱ्यो भने कतिपय चाहिँ नि अधिवक्ताहरूले त ए पूर्वपति भन्दा के फरक पर्नु त उनको छोरो छ पूर्वपति गर्न नपाउने म त गर्न नपाउने तँ पनि उनी म प्रु भएका कारणले उनका माइ घरवाला मान्छेले तपाईँको बिहा बाजा बजाएर भे गरेर तपाईँको कन्यादान गरेर पठाइदिए त आधुनिक खालको तपाईँको परिवार रहेछ उनको छोरो छ भोलि त उनलाई पनि मारिदिन सक्थ्यो ओ उनको मात्रै कुरो होइन तमाम देशभरिका कुरो फेरि यो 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 अपराधी सञ्जालहरूको त देशभरि सञ्जाल रहेछ नेटवर्किङ छ अनि पार्टी यस्तै मान्छेलाई चाहिने बुथ क्याप्चर गर्न चाहिने चुनाव जिताउन चाहिने जेलबाट निस्किया छैन चार चारै झन्डा राख्नुपर्ने पहिले पहिले त कम्युनिस्ट यी एमालेहरू काङ्ग्रेसको विरुद्धमा नारा लाउँदा हामी विद्यार्थी त चार तारा ज्यान मारा भन्थे अहिले त्यही ज्यान मारासँग मिलेहाल अदालतको अब यो परमादेशपछि अन्य जति पनि केसहरू छन् रेशम चौधरी लगायतका जुन राजनीतिक दलहरूले लत्याका अदालतले एक कोटबाट फैसला दिन्छ लत्याका जो जो व्यक्तिहरू छन् उनीहरूमा कतिको प्रभाव पर्छ त्यसमा चाहिँ यो अहिले सर्वोच्च आहतको फैसलाले विचाराधीन मुद्दामा सञ्चार माध्यम र अरू मान्छेले पनि कमेन्ट नगर्नु है भनेर mm -hmm. यसमा आदेश जारी भएको छ त्यो मुद्दामा त्यसैबाट फैसला होला नि त भोलि mm -hmm. त्यो मुद्दामा माफी माग्नु ठिक होला बेठिक होला कानुन के होला उनका तर्क होला फेरि अदालतले फैसला गर्छ नि त र अहिलेलाई यही मुद्दाको फैसलाले सञ्चार माध्यम लगायत अरूलाई पनि विचाराधीन मुद्दामा चाहिँ कुनै टिप्का टिप्पणी तपाईँ नगर्नुहोस् है भनेका कारणले त्यो विषयमा तपाईँ पनि टिप्पणी नगर्नुहोस् म पनि टिप्पणी गर्दिनँ जे हुन्छ कान महजेम हुन्छ अदालतको भोलि फैसला जे हुन्छ कान महजेमै हुन्छ त्यसले यसमा यसलाई नोका कुरा नगरौँ तर एउटा चाहिँ के दर्ज भयो भने आपराधिक पृष्ठभूमि भएका व्यक्तिले राजनीतिक लेपन लगाइदिँदैमा र राजनीतिक दलभित्र प्रवेश गरेर त्यो आपराधिक कर्मलाई लुकाउनलाई चाहिँ उन्मुक्ति मिल्दैन भन्ने कुरा नेपालको समस्या के हो भने राजनीतिमा अपराधीकरण अपराधीमा राजनीतिकरण यो सबभन्दा ठुलो समस्या जब यो दुईवटा छुट्याउनु न हामी यो देशको हालत योभन्दा खराब हुन्छ अप राजनीति गर्नुभन्दा अगाडि अपराध गर्नुपर्ने अपराध नगरिकन दुनियाँले नफत्याइदिने पार्टी पनि ठुलो नहुने अनि अपराधीलाई ल्याएर रा राजनीतिमा हालिदिने ए यसले त राजनीति गरेको भो त कहाँ मान्छे मारेको हो लोकतन्त्रका लागि प्रजातन्त्रका लागि भन्दा यहाँ बहुविवाह मुद्दा पनि फिर्ता भएको माफी भएको छ तँ राजनीति हो तँ त छयालिस सालको कुरो गरेँ नि तपाईँको लागु औषधी मुद्दा पनि फिर्ता भएको छ त्यही कारणले त यो देशको हालत अहिले यस्तो भयो त यो देशको हालत यस्तो हुनुको पछाडिको कारण यही हो उहाँहरूले के बुझ्यो भने सत्तावाला मान्छेले छयालिस सालदेखि है फेरि अब हाम्रो आयो हामी जे पनि गर्न सक्छौँ जसको परिणाम यी राजनीति दल पार्टी सिस्टम यति बढी बदनाम भयो नि राम्रो गरिदिएको सिङ्गापुर बनाइदिएको भए सबलाई न्याय दिएको भए हामी नै गए भनिहाल्थ्यौँ नि हो यो पाठमा नि जस्तो छयालिस सालदेखि यो बिगारे भन्ने पाठमा आजको दिनमा ती भारतीय मानन्दरलाई तपाईँ अथवा भनौँ यो देशका लागि केही गर्ने व्यक्तिहरू खोज्दै उहाँ नेपालगञ्जबाट यहाँ आउनुभयो यहाँ स्वयंले पनि छयालिस यता कहिले नागरिकताको केस होस् कहिले उता टनकपुर केस होस् कुनै न कुनै कोणबाट राजनीतिक दलले चाहे आर्थ आर्थिक रूपमा चाहिँ नि केही लेनदेन अथवा स्वार्थ सिद्धि गर्न होस् चाहे, चाहे आपराधिक मनोवृत्ति बोकेर त्यसलाई चाहिँ सल्ट्याउने <laughs> केसमा होस् त्यसरी लाग्दै गर्दाखेरि खम्बा बनेर एउटा उभिएको कोही व्यक्ति हुनुहुन्थ्यो भने त्यो तपाईँ हुनुहुन्थ्यो अहिले यो प्रकरणपछि पछि तपाईँलाई कस्तो अनुभूति भयो होइन यो त के हो भने आखिर लड्ने भिड्ने यहाँ काहीँ छ खोज्नुपर्छ धेर भन्नुहोस् त गिरिजाप्रसाद कोइरालाले महाकाली भेत अलालले गरो नि यो देशमा भारततिर लिने नागरिक के अरे रोजगार नेपाली सरह पाउने ऐन बनाए त्यो ऐन बदल गरिदियो यो देशका लागि राष्ट्रियता सम्वर्धन प्रजातन्त्रको कुरो र कानुनका शासनका लागि अदालतले यति ठुलो काम गरे आज नगरेको होइन नि तर समस्या के हो भने हामी जनतामा समस्या देख्छु म त यही महाकाली बेच्नेलाई जनताले भटाल्छ यही चाहिँ तपाईँको चाहिँ महाकाली सन्धि पास गर्दाखेरि एक अरब पद कति एक्काइस खरब एक्काइस खरब गति एक अरब पैसा आउँछ भन्ने गफाडीलाई भोट भोटाल्छ चा। चाइनाको रेल लु चाइनाबाट काठमाडौँ काठमाडौँबाट पोखरा पोखराबाट लुम्बिनी कुसमा मात्र यही स्टप बस्दाखेरिको जग्गा किनिहाल्नुहोस् भोटाल्नु जग्गा हिँड्नुहोस् भोटाले छौँ उहाँहरूले घर घरमा ग्यास ल तिमीलाई अब सिलिन्डर चाहिँ काँदा बोकेर हिँड्ने जमाना गए कब घर ग्यास हामी भोटालेकै छौँ हो पानी जाँच जात काहीँ पनि पानी छैन जहाज चाहिँ छ भोट ढालेकै छौँ हामी तिनै मान्छेलाई चुनौती देखाउँछौँ हामी भनेपछि समस्या म कहाँ देख्छु भने जनतामा छ हामी राम्रोसँग हाम्रो प्रतिनिधि छान्न सक्दैनौँ लोकतन्त्र प्रजातन्त्रमा प्रतिनिधि राम्रो राम्रो बिउ रोप्नुभयो भने नि राम्रो भल्छ तपाईँ बिउ छान्न सक्नु भएन भने तपाईँको के अरे कृषक अथवा कृषि कर्म चल्छ जम्मै छ गर्नुभयो बिउ चाहिँ ल्याएर रद्दी रोप्नुभयो फल्दैन वर्षभरिको कमाइ गयो छयालिस सालदेखि नेपाली जनताले रोपेको बिउ खराब भयो अनि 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 कृषि चल तपाईँको चलेन रोप्न त तपाईँले राम्रो दिनु पऱ्यो नि त राम्रो रोप्दै नरोप्ने अपराधी मात्रै रोप्ने गलत गर्नेलाई मात्रै तपाईँको चाहिँ के हो भने प्रोत्साहन गर्ने भनेपछि अहिले त राजनीति के हो भने अपराधी हो गर्नु नै राजनीति हो त्यसलाई चाहिँ अदालतको फैसलाले अदालतले धेरै रोकेको छ अदालत, अदालत मात्रै नभए भए त कहाँ पुगिसक्थ्यो होला थाहा छैन होइन यहाँ यहाँ चाहिँ जस्तो आजको दिनमा राजनीतिक दलहरूभित्र भातृ सङ्गठन त्यस पछाडि गएर न्यायिक रूपमा चाहिँ अदालतभित्र पनि त्यहाँ चाहिँ पार्टीगत रूपमा चाहिँ राजनीतिक कोटाको आधारमा भागभण्डाको आधारमा न्यायाधीश नियुक्ति त्यस्तो परिस्थिति हुँदाहुँदै पनि कतिपय बाहिर रहेर खबरदार भन्ने कोणबाट तपाईँहरू जतिको व्यक्तित्व लाग्दै गर्दाखेरि पीडित यी भारतीय मानन्दरले इमेजिन गरौँ यदि ती रिगल ढकालको कैदको पाठमा तपाईँले केस हार्नुभएको भएदेखि त सम्भवतः उनको चाहिँ प सम्भवतः उनको ज्यान नै के सक्छ त्यो हिसाबले हेर्दाखेरि त पीडितलाई देशका कतिपय चाहिँ राष्ट्रिय स्तरका मुद्दाहरू जुन जनतालाई पीडित बनाइराख्थ्यो पछिसम्म पनि तर त्यसलाई रोक्ने दिशामा तपाईँहरू जतिको व्यक्तित्वले त भूमिका खेल्दाखेरि यस्तै मान्छे अरू बिसजना भएको भए त धेरै सजिलो हुन्थ्यो यो देश ठेगानमा लागिहाल्थ्यो एकजना छ अडचालिस सालमा के मुख्य सचिव भइरहेको थियो कि एकजना मल्लजी पछि लोकसेवा आएको अध्यक्ष पनि भए यस्तै पार्टीमा के भन्थे बन भने उनी तपाईँ जस्तो मान्छे दसजना यो देशमा भएको भए यो देश ठेगानमा हिँडिहाल्छ तपाईँ एक्लै गर्नुभयो तर अहिले अहिले आइरहेको छ भने नगरेको होइन फेरि अहिले त्यो परिस्थिति त्यो कुरो सब तपाईँ सञ्चार माध्यम आउनुभयो वकिल पनि आएका छन् राम्रै परिस्थिति आइरहेको छ नगरेको होइन तर कसैले त गरी त दिनु पऱ्यो नि त भदै गए मार्ल अब जीवनको उद्धारमा मारे अब के नुण शाँ। नुण शाँ। तो तो के मागिरह यहाँलाई पनि त्यो खालको धम्की आउन सक्छ त्यो त के ठेगान अब यत्रो अपराधीको शासन भएको देशमा अपराध शासन त अपराधीको नै छ रेकर्डेड अपराधी है फेरि यही केसमा पनि त्यो आउन सक्छ भण्डारीको लाभा सहित जेलबाट छुट्दाखेरि जुन खालको उनको रवाफ देखिन्थ्यो त्यो पोइन्ट अफ भ्यू र अन्य कोणबाट यदि पैसा दिन्छु यसलाई चाहिँ कसरी हुन्छ डिसमिस गरौँ भन्ने त्यो चाहिँ जा, मलाई हिम्मत गर्दैन अहिलेसम्म त्यो छयालिस सालदेखि गिरिजाकादेखि लिएर जति मैले अहिले यो देशको पक्षमा नागरिकको पक्षमा जति मुद्दा लडेँ र दुनियाँले मलाई के हो भने यो यो पैसामा बिक्ने मान्छे होइन भन्ने कुरो त्यो चाहिँ हिम्मतै कसैले गर्दैन हो त्यही त अब नागरिकताको केस सरकारको केस अब यही त्यो श्रम ऐनको के अन्य थोप्रो कति भन्दै यही ललिता निवास भन्दैन ललिता निवास हो ललिता निवास छँदैछ नि यहाँलाई त चाहिँ नि अफर गर्न सक्छ एकजना कुरो गर्छु गर्छु आउँछु भन्दै थियो मेरो तिनजनाको नातागोताकै मान्छे हो अफर चाहिँ हुन्छ होइन म कुरो गर्न आउँछु हो तर तँ पनि हिम्मत गरेन उसले भन हो यो यो मान्नेवाला छैन बेका कुरो गरौँ भने झन् बिग्रिन्छ नातागोताकै मान्छे हो म चिन्छु अनि सो मिलाएर कुरो गर्दा कुरो त त्यही हो मैले बुझेँ अनि तर मैले भने आइथेँ थिएन उसले भन्यो यो यो भने घर भन्नु भन्दा नभन्नु राम्रो भनेर भन्न आएन अरू कसैले त हिम्मतै गर्दैन हँदै हुँदै मार्ने नै हो अरू त के भयो भएन जीवनमा अनुभूति चाहिँ भएको छ कि छैन जस्तो यो यस्ता खालका राष्ट्रिय मुद्दाहरूमा अनि यो अन्य चाहिँ जनहरू विरुद्ध लड्दाखेरि चाहिँ धम्की त्यो होइन पर्दैन तपाईँको एकजना मलाई धेरै अगाडि एउटा गणेश मानका घरमा जुन चन्द्रशेखर आएर भाषण गरे गरेस गणेश छलिस सालमा पैँतालिस सालमा हजुर त्यो घरमा म पनि छु त्यो सभामा एउटा चाहिँ चन्द्रशेखरले भनेको कुरो मलाई मन पर्यो मनबाट डर हटाइदिए तपाईँलाई कसैले पराजित गर्न सक्दैन डर हटाइदिनु सिद्धि कसले पराजित गर्छ तपाईँलाई चाहिँ डर लाग्दैन त्यस भए अहिलेसम्म लागेको छैन र देशका कतिपय यी एजेन्डाहरूमा सरकारलाई नि प्रश्न खडा गर्दाखेरि डर लाग्छ लागेका छैन अहिलेसम्म हदै गर्ने मतलब अघि दो मैले भने त्यही गर्लान् तर यहाँ त कतिपय विद्वान व्यक्तिहरू पनि बोल्नै डराउँछन् नि सरकार प्र त्यही त लोकतन्त्र आकै रहेछ नि त चाहिने थियो नि लोकतन्त्र लोकतन्त्रले पाएको छुट चाहिँ प्रयोग गर्न नसकेको के लोकतन्त्रवादी भयो त भए देख्छु म काङ्ग्रेसको मान्छे काङ्ग्रेसको विरुद्धमा बोल्नै सक्दैन एमाले मान्छे पा उसको ही ही ने को नेता आएर पनि बोल्नै सक्दैन के लोकतन्त्र भयो त र जब यो बोल्दैन नि त लोकतन्त्र सङ्कटमा पर्छ निष्पक्ष मान्छे पनि हुनुपर्छ तिनीहरूले आफ्ना मान्छेलाई आफैले आलोचना गरौँ भने अनि सुधार हुन्छ यहाँ त सब चाहिँ तपाईँको नेताको चाकडी नेताको आँची पनि प्रसादी खाएर हिँड्ने मान्छे छन् यहाँ यसरी यो देशको दुर्भाग्य त्यहाँ भएको निष्पक्ष मतलब नागरिक समाज बुद्धिजीवी यस्ता निष्पक्ष भयो भाइ पार्टी यसरी नेता यसरी हिँड्दै हिँड्दैनन् नि उनीहरूले आफै हौ हामी छौँ अदालतमा गरिहाल्छौँ नि हामी बस गरेर काम गर्छौँ भनेर सुरिएर हिँड्छन् अब राष्ट्रपति कार्यालयका ती सल्लाहकारको के काम भयो उन्नाइसजना छन् सल्लाहकार अनि लिखित जवाफ हाल्दा चाहिँ हो म त प्रधानमन्त्रीले जे भनौँ त्यही मान्ने त्यो व्यक्ति उन्नाइसजना किन राखे त सल्लाहकार किन राखे भत्तो देश त टाट परिसक्यो अब मुङ्सी त्यही तलब खाने पैसा छैन धेरैवटा प्रश्न उठ्छन् राष्ट्रपतिका सल्लाहकारको औचित्य के रबर चाप हो भने विवाह प्रयोग गर्नु पर्दैन उनको ड्युटी होइन र फेरि समस्या के रहेछ भने यही मुद्दा अरू पनि पर्दैन आदि चार पाँचजना रहेछन् जो मैले एकैचोटि तपाईँको मुद्दा फिर्ता लिएछन् यसको चाहिँ माफी पो अरू हेरे हेरे भए मुद्दा पनि पुनरावेदन छैन कोही कोही फिर्ता गरिसकेँ माफी तपाईँको चलनको गुरु मिलेन होला चाल चालचलनको पनि भाव भावअनुसार हुन्छ अरे कतिको चाल चलन राम्रो बनाइदिने त्यो त त्यहाँ तल त्योदेखि चालचलन त आउँछ अरे तीबाट कति कतिको चाल चलन गर्दै आउने राष्ट्रपतिसम्म चाल चालचलनको हिसाब हुन्छ अरे पैसाको चलखेल चाल चालचलनको चलखेल हो चालचलनको हिसाब भन्नु न जम्मै कुरो त त्यही त्यहीबाट आउँछ सार्वजनिक रूपमै आएको छ खोइ खण्डन खण्डन कसैले गरेको छैन त्यस्तो भएपछि त यो समस्या भयो व्यवस्था यो व्यवस्था विरोधमा त्यसै मान्छे उठ्दैछन् जाग्दैछन् त्यो बाटोमा यो व्यवस्थाका समर्थक मान्छे पनि विरोधमा हिँड्या छन् त्यो बाटोमा म आउँछु अहिलेसम्म जस्तो छ हजार बहत्तरजना निकालियो भन्ने कुराहरू छ पछिल्लो केही वर्ष यता ती सबै व्यक्तिहरूमध्ये कतिपय यस्ता तर यो रिगल ढकाल मात्रै बलिको बोको बनो अथवा ती छ हजार व्यक्तिमाथि नै प्रश्न खडा होइन यो चाहिँ कस्तो हो भने अब यो अलिक बढी नै मुद्दा हेर्दा त्यस्तो देखिन्छ Hmm. अब अरू मान्छेको त यसमा यसको मात्रै फैसला हो अरूको फैसला होइन अब अरूलाई उनका पीडित छन् कोही छन् गलत लाग्यो प्रमाण पुर्याए यसलाई छोडिदिनु हुन्थ्यो भने कोही आए पनि फेरि अदालतले हेरिदिन्छ तर यो यो मुद्दाबाट रिगलको हकमा मात्रै फैसला भएको अरूको हकमा भएको होइन uh -huh. अब कोही त्यस्ता पीडित छन् कसैले मुद्दा गर्ने अब कसै त बेकारी गयो गयो मलाई मार्ला पैसा पनि खर्च होला के गर्ने भनेर नहुन पनि सक्छन् नआएको कुरो अदालतले त हेर्दैन त्यसैले यो अरूको हकमा होइन अब अरू आयो भने त्यो व्यक्तिकै हकमा अब अदालतले यो खालको दिइसके पछाडि ती व्यक्तिहरूलाई यो फैसलाले अदालत स्वयंलाई पनि एउटा नजिर प्लस ती पीडितहरू जो छन् भने बोल्न नसक्नेहरूलाई यसले कतिको आत्मबल आत्मबल त बन तर यसले अरूलाई केही असर गर्दैन नजिर बन्नु नजिर बन्न सक्छ तर आउनु पर्यो नि त अरू व्यक्तिहरू अब म चाहिँ लाग्छु भन्न पाउँछ नि पाउन त पाउँछ किन कि होइन होइन भर्खर छोडेको असोजको कुरो न हो अहिले कात्तिक नै छ होइन होइन अगाडिको त गइसक्यो सिद्धि सिद्धि तत्कालै गर्नुपर्छ त विलम्ब भन्छ योभन्दा अगाडिका त हेर्दै हेर्दैन तै पनि कोही आयो भने हेरिदिनु पनि सक्छ नि होलाहरूले तर आयो भने आयो भने है तँ चाहिँ त्यतिखेरै हुन्छ अहिले हुँदैन फेरि अहिले यसो हुन्छ भन्न सक्दिनँ यो यस यही लट्का पनि कोही आयो भने फेरि हेरिदिन्छ अदालतले त्यतिखेर प्रश्न गर्छ है रियलको यो भारतीय चाहिँ मानन्दरको मुद्दा गरेपछि थापा आइस भन्न पनि सक्छ अदालतले त्यसले त्यो चाहिँ त्यही अदालतलाई नै त्यतिखेरै प्रश्न उठ्छ त्यतिखेरलाई नै जिम्मान्यो अहिले अब नभनौँ हो अब आजको दिनमा सरकार प्रमुख र राष्ट्र प्रमुखले मिले मात्र भनौँ अथवा के हो त्यो जेसुकै होस् संसदभित्रै प्रश्न उठो तलबाट सिफारिस गर्दाखेरि नै पैसाको चलखेल भनेर जेसुकै कोणबाट होस् उहाँहरूले यस्ता व्यक्तिहरूलाई बाहिर निकाल्नुभयो यहाँहरूले प्रश्न खडा गर्नुभयो केसै यहाँले लड्नुभयो आजको दिन प्रधानमन्त्री प्रचण्ड के भन्न थाल्नुभयो भने राज संस्था पक्षधर अथवा राजावादीको कारणले गर्दाखेरि चुनौती थपियो भन्ने कोणबाट जनप्रदर्शनको निष्कर्ष अब उहाँ त जम्मैलाई राजा राजी देख्न थाल्नुभयो यो यो बैसठी त्रिसठीको अन्तिम अन्तिममा पनि कमल थापा पनि यस्तै भन्थ्यो मुट्टीभर मुट्टिभर भन्दो यो आँगन नाच्न नजान्ने ना आँगन टेढो भनेको हो यो सिङ्गापुर बनाइदिएको भई स्विजरल्यान्ड भएको भई सबलाई रोजगारी दिएको भए सबलाई जी अपराधीलाई कानमा जुन सजाय गरेको भए भ्रष्टाचारले कारबाही गरेको भए म उ त्यहाँ फोटो राखिदिने प्रचण्डको मलाई कुनै आपत्ति थिएन शेरबहादुरले गरिदिए पनि हुन्थ्यो अनि केपीले गरिदिए पनि हुन्छ भन्ने एउटा गर्ने अर्को उनलाई उहाँलाई आफूले भनेको कुरा स्मरण छ कि छैन कता कता पहिले धन्दा बेलामा त भाषण गर्दा हौ सब ठुल्ठुला गरेर जति राजाका ठुल्ठुला जग्गा जति राजाका सब राजा हटाएपछि सब ल्याएर बाँडिदिनु पर्छ खोइ कति कतिलाई बाँड्यौ थाहा छैन अनि भाषण गर्थे पैसा जति जम्मै राजाले स्विजरल्यान्ड लगाएर राखेको छ पम्फा चौदल ल्याएर पम्फादेवी गणतन्त्र ल्याएर सब पैसा ल्याएर चाहिँ तपाईँको चार बिघा जग्गा र चार तोला सुन चारलाई मारिदिने मलाई मुण। पनि भाग लाग्ला तँ महाकाली पास गर्दा केपीले भनेको खरब र अरब हाम्रा पनि भाग लाग्ला नि त अब प्रश्न यो उठाउनु उठाउनुपर्छ नेपाली जनताले जब जनताले प्रश्न उठाउँदैन यी त जे पनि भनिदिन्छन् नि जे भन्यो भने त्यसैले अहिले यो प्रश्न उठाउनेको सङ्ख्या जुन बढेको त्यसले चाहिँ म अहिले सकारात्मक देखिरहेको छु अब यिनीहरूलाई चिउरा चबाउनु पर्छ सामूहिक गरि नै हाल्नु त गर्नु सरकारमा नि छोड्नु पर्यो होला नि त सरकारैको मान्छे जुलुस त हुँदैन होला मलाई धेरै अगाडि थाहा छ भक्तपुरको हिजो काण्डमा प्रधानमन्त्री मरिज मान्छे त्यसरी नै जुलुस लाएर हिँड्ने अथि हत्यारालाई कारबाही गर भन्थे प्रधान आफैले गरे भइगयो नि त जुलुस किन लाउनु पऱ्यो उहाँहरू नै हुनुहुन्छ भटुचा नियन्त्रण भयो सुसासन दिए भो के जुलु लाउनु पऱ्यो सबलाई रोजगारी दिए भो जुलु लाउनु पर्छ जम्मै रोक्दु जुलुसभन्दा त अगाडि सत्ता छोड्नु परेन अनि सत्ता पनि चेती पनि बाबा पनि जुलुसमेल लगाउने पन्चार इन्धारमा के फर्का त फरक आएकै आएन नि त्यसैले यो चाहिँ के हो भने यो धम्कीको भाषा हो यसले नै के देखिन्छ भने अब यो व्यवस्थाको आयु सकिँदैछ है हरेक दस वर्षमा परिवर्तन भन्छ मैले धेरै भने तपाईँलाई अब सत्तामा बस्ने मान्छे जुलु लाएर हिँड्न थालेपछि बाँकी के रह्यो हेर्नुहोस् त के त्यस्तो बाध्यता था थाहा छैन अब त होइन न सम्झेला एकछिन एक्लै आँखा चिम्लेर सम्झेँदा त ए मैले सत्र हजार मारेँ सिङ्गापुर बनाइदिन्छु भनेको स्विजरल्यान्ड बनाइदिन्छु भनेको सबलाई रोजगार दिन्छु भनेको बालुवाटारमा प्रकट हुँदा पनि दस वर्षमा एसियाभन्दा माथि अहिले त एसियाको सबभन्दा गरिब गरिब राष्ट्र राम्रै उन्नति गर्नुभएको छ नि उहाँले अनि सम्... यो त भ्रष्टाचारी शासनलाई सम् संरक्षण गर्नका लागि त जुलुसै हो पैसा छ नेपालीलाई रोजगार छैन हजार हजार दिएपछि त जुलुसमा आइहाल्छन् मासु भात पनि पाइन्छ चा। राम्रो छ नि त व्यवस्था त हो अब अहिले यो प व्यवस्थाभित्र प्रश्न खडा गर्दै उदाएका बालेन शाह उनले पछिल्लो समय लेखेको एउटा स्ट्याटस म यहाँलाई जानकारी गराउँछु उनले के भन्यो भने नेताजीहरूले त देशै बेच्न खोजिसक्नुभयो तर काठमाडौँ महानगर बिक्रीमा छैन तपाईँहरूले पुरै देश नै बेच्नुभयो भने पनि महानगर एक्लै <coughs> नेपाल भनेर उभिनेछ अब के भनेको थाहा छैन अब यो स्टाटसमा मात्रै लेखेर हुन्छ कि मलाई थाहा छैन उहाँले गर्नुभयो के त पनि थाहा छैन देखिनु पऱ्यो नि त गरेको गर्नु भयो राम्रो गर्नुभयो घुस गाको सुनेको छैन अलिअलि सञ्चार माध्यमलाई चाहिँ आफ्नो पक्षको प्रचार गर्नेलाई अलिक बढी उहाँ भएको छ अरे दुई चार करोडै बजेट छ भन्ने सुन्छु अनि नदुखिया कपाल पनि कहिलेकाहीँ काहीँ जाँतोलाएर दुखाउनु हुँदैछ अरे अरू गरेको राम्रै छ है फेरि अरू पार्टीका भएको भएदेखि त अहिले लटा लट्लट घुसको अखडा हुन्थ्यो यो त तर गफले मात्रै चिउरा भित्दैन भन्नु पऱ्यो सङ्गठन बनाउनु पऱ्यो जनता समर्थन गराउनु पऱ्यो ल्याउनु पऱ्यो अनि न बच्छ देश स्ट्याटस लेखेर त केही पनि हुनेवाला छैन नेताहरूले देशै बेच्न खोजे त अहिले भनेछन् उनले देश बेच्यो भने महानगर चाहिँ रहन्छ भन्ने कुरो त बेकार कुरो फेरि जही जान्छ फेरि सिक्किममा तँ राजधानी चाहिँ बचो अरू सिक्किम गएको होइन जम्मै जान्छ एकैचोटि त्यसलाई त त्यो बाटोमा लाग्नुपर्छ त्यति भने त पनि राम्रै गरे mm. नराम्रो होइन भन्नुपर्छ लोकतन्त्र भन्न पाएको हो भन्न पाउनुपर्छ mm -hmm. तर भनेर मात्रै हुँदैन त्यो बाटोमा लाग्नुपर्छ mm -hmm. अब उहाँ कसरी लाग्नुभयो के लाग्नुभयो त्यो त बाँकी हेरौँला भोलि mm -hmm. अब यतैपट्टि हेर्दाखेरि चाहिँ माधव नेपालले अहिले पछिल्लो समय पूर्व राजालाई कुनै न कुनै कोणबाट कुन प्रश्न खडा गरिरहेका छन् आजै पनि संसदमा उहाँले चाहिँ राजाले चुनाव यो खालको तर्कबाट अनि राजा त छन् नि त संसदमा रोस्टममा बसेर राजाले यो कुरो भन्न पाउँदैन भने त राजा त मान्द रहेछन् अनि नागरिक होइनन् नि उनले ट्याक्स तिरेको छैन अनि अनि नागरिकले प्रश्न उठाउन नपाउने के यो कुन भी, कुन व्यवस्था पञ्चायतको त बाउ आछ नि राणा शासन आयो माधव नेपालको जसको